नेपाल र पाकिस्तानले पनि सैन्य जवाफ दिन सक्छन्। त्यो भारतका लागि विनाशकारी बाटो हो। चीन। भारतको 20 सैनिकको मृत्यु हुँदा चिनिया सैनिकले किला गाडिएको फलामको भाटाले भारतीय सेनामाथि गरेका थिए हमला। के भन्छ यस विषयमा चीन? ध्यान दिएर सुन्नुहोस्। नेपाल र पाकिस्तानले पनि सैन्य जवाफ दिन सक्छन्। त्यो भारतका लागि विनाशकारी बाटो हो। चीन। चीनले अमेरिकाको इसारामा आफू विरुद्ध लाग्ने भारतका लागि जवाफी कारबाही गर्ने चेतावनी दिएको छ। ग्लोबल टाइम्सले सम्पादकीय लेखेर जवाफी कारबाहीमा कुनै पनि समय नलाग्ने चेतावनी दिएको छ। वाशिंगटनले चीन विरुद्ध प्रयोग गरेको आशंका चीनले गरेको छ। चीन विरुद्ध वाशिंगटनलाई भारत जस्ता देशको आवश्यकता रहेको भन्दै भारतलाई अमेरिकाले प्रयोग गरेको आशंका गरिएको ग्लोबल टाइम्सको सम्पादकीयमा उल्लेख छ। भारत चीन सीमा क्षेत्रमा चिनिया जनमुक्ति सेनाका 81 समूहले अभ्यास सुरु गरेको जनाउँदै चीनले युद्धका लागि विभिन्न उपकरणको प्रयोग गरिरहेको समेत प्रश्न पारेको छ। चीनले भारतीय मिडिया पश्चिमी मिडिया जस्तै चीन विरुद्ध प्रयोग भएको निष्कर्ष पनि निकालेको छ। चीनले दक्षिण एसियामा भारतले विभिन्न प्रकारका विवाद निम्त्याएको दाबी समेत गरेको छ। ग्लोबल टाइम्स चीन सरकारको मुखपत्र हो। यसमा आएको सम्पादकीय तथा समाचार टिप्पणीलाई सरकारको आधिकारिक दृष्टिकोणका रूपमा लिने गरिन्छ। ग्लोबल टाइम्समा लेखिएको छ, कोरोना महामारीकै समयमा भारतले चीन, पाकिस्तान र नेपालसँग सीमा विवाद गरिरहेको छ। पाकिस्तान चीनको विश्वसनीय रणनीतिक साझेदार हो। नेपालसँग चीनको घनिष्ठ सम्बन्ध छ। यी दुई देश चीनको बेल्ट एन्ड रोड परियोजना साझेदारी हुन्। यदि भारतले सीमा विवादलाई बढाउँदै लैजाने अवस्थामा 2 वा 3 तर्फबाट सैन्य दबावको सामना गर्नुपर्ने हुन सक्छ। यहाँसम्म कि तीनवटै देशले सैन्य दबाव दिएमा के हुन्छ? भारतका लागि यो समय विनाशकारी हार हुन सक्छ। 3 दिन अघि भारतीय र चिनिया सैनिक बीच पूर्वी लद्दाखको विकट गलवान उपत्यकामा हिंस्रक झडप भएको थियो। झडपमा 20 भारतीय सैनिकको मृत्यु समेत भयो भने भारतले चीनतर्फ पनि 40 जना मारिएको दाबी गरेको छ। लद्दाखमा 1.5 महिना अघिदेखि चिनिया र भारतीय सेनाबीच तनाव बढ्दै गएको थियो। भारत चीन सीमा क्षेत्रमा 45 वर्षपछि पहिलो पटक दोहोरो झडपमा सैनिकको मृत्यु भएको हो। झडपपछि भारत र चीनले विदेश मन्त्री स्तरीय सैन्य कमान्डर स्तरमा र दूतावास मार्फत पनि वार्ता गरिरहेका छन्। तर एक अर्का विरुद्ध दुवै देशले सीमा क्षेत्रमा सैन्य क्षमता बढाएपछि थप तनावको अवस्था सिर्जना भएको छ। चीन र भारत बीचको विवादमा दुवै देशका सञ्चार माध्यमले नेपाललाई पनि तानिरहेका छन्। तीन छिमेकी राष्ट्रसँग भारतको सीमा विवाद। क्षेत्रीय शक्तिको रूपमा प्रभाव जमाउँदै गरेको भारत यति बेला सीमा विवादको झमेलामा फसेको छ। चीनसहित 3 देशसँग सीमा विवाद भारतका लागि यति बेला चुनौती बनेको छ। यसमध्ये चीनसँगको विवाद तनावग्रस्त बन्दै गएको छ। गलवान क्षेत्रमा हालै भएको भिडन्तमा 20 भारतीय सेना मारिनु भारतका लागि अप्रिय घटना बनेको छ। गलवानमा भारतले चिनिया सेना पनि हाताहात भएको दाबी गरे पनि अहिलेसम्म पुष्टि गर्न भने सकेको छैन। चीनले भने उक्त भिडन्त आफ्नो कारण नभएको भन्दै थप प्रतिक्रिया दिएको छैन। मीडिया रिपोर्टका अनुसार चीनले पछिल्लो समय गलवान क्षेत्रमा थप सेना तैनात गरेको छ। त्यसो त केही महिनादेखि नै गलवान क्षेत्रमा भारत र चीनका सेना
अरूबीच बिना हतियार झडप हुँदै आएका थिए। भारतका सेना प्रमुख समेत उक्त क्षेत्रको भ्रमणमा गएका थिए। सैनिक टोलीले गस्ती गरेको थियो। सीमा क्षेत्रमा केही महिनादेखिको विवाद सल्टाउन सेना बीच वार्ता भएको 2 साता नबित्दै अचानक भिडन्त भएको थियो। यसलाई लिएर भारत सरकारले पनि उक्त घटनाको जवाफ दिने प्रतिक्रिया दिएको छ। सीमा क्षेत्रको अवस्थालाई लिएर चीनसँग भारतको सम्बन्ध थप बिग्रने अपेक्षा गरिएको छ। यस्तै मित्र राष्ट्रको रूपमा रहँदै आएको नेपालसँग पनि भारतको सम्बन्ध चिसिन थालेको छ। सीमा विवादलाई नै लिएर नेपाल र भारत बीच सम्बन्ध बिग्रिएको हो। खास गरी भारतका रक्षा मन्त्री राजनाथ सिंहले धारचुलादेखि नेपालको भूभाग लिम्पियाधुरा हुँदै चीनको तिब्बतसँग लिङ्क रोड उद्घाटन गरेपछि सम्बन्धमा दरार आएको हो। विवादित क्षेत्रको रूपमा रहेको जमिनमा भारत सरकारले नेपालको जानकारी बिना नै गतिविधि गरेपछि भारतप्रति रुष्ट बन्दै पत्र समेत पठाएको थियो। नेपालले पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समेट्दै नयाँ नक्सा जारी गरिदियो, जसले गर्दा भारतीय नेताहरू झस्किए। पछिल्लो समय रक्षा मन्त्री, सेना प्रमुख र सत्तारूढ दल भाजपाका वरिष्ठ नेताहरूले समेत नेपालसँगको सम्बन्ध ऐतिहासिक रहेको भन्दै वार्ताबाट समाधान खोजिनुपर्ने बताउन थालेका छन्। पछिल्लो झन्डै 50 वर्षपछि पहिलो पटक भारत र चीनका सेनाबीच मानवीय क्षति हुने गरी हिंसात्मक भिडन्त भएको हो। त्यसो त नेपालसँग पनि भारतको सम्बन्ध दशकौं यता सबैभन्दा नराम्रो रूपमा बिग्रन सक्ने आकलन गरिएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेकको मुद्दा वर्षौंदेखि विवादित रहे पनि पछिल्लो समय यसै कारण नेपालले नक्सा सार्वजनिक गर्दै भारतलाई धक्का दिएको छ, जुन भारतका लागि एक ठूलो चुनौतीको रूपमा खडा बनेको छ। यता पाकिस्तानसँग बिग्रदै गरेको भारतको सम्बन्ध थप उत्कर्षमा पुगेको छ। कश्मीर मुद्दालाई लिएर भारत विरुद्ध पछिल्लो 1 वर्ष यता पाकिस्तानले विभिन्न अन्तर्राष्ट्रिय फोरममा समेत कुरा उठाउँदै आएको छ। चीनिया सैनिकले किला गाडिएको फलामको भाटाले भारतीय सेनामाथि गरेका थिए हमला। के भन्छ चीन? भारत चीन सीमामा गलवान घाटीमा 20 भारतीय सैनिकको मृत्युको विषयमा विभिन्न प्रकारको प्रश्न उठ्न थालेका छन्। मुख्य विपक्षी पार्टी कांग्रेसका नेता राहुल गान्धीले कसको आदेशमा भारतीय सैनिकहरू इलाकामा बिना हतियार गएका थिए भनेर प्रश्न सोधे। यसमा भारतका विदेश मन्त्री एस जयशंकरले भने सीमामा सैनिक सधैँ हतियारमा नै तैनात हुन्छन्, विशेष गरी चौकी छोड्ने बेला। 15 जुनमा गलवानमा पनि यस्तै भएको थियो। सन् 1996 र सन् 2005 को सम्झौता अनुसार हामी लामो समयदेखि सामान्य सामान्य हुँदै हतियारको प्रयोग गर्दैनौँ। विदेश मन्त्री एवं जयशंकरको यो बयान अघि सेनाका पूर्व अधिकारी लेफ्टिनेन्ट जनरल एच.एस. पनागले सबै कुरा थाहा हुँदा पनि जवानलाई बिना हतियार किन पठाइयो भनेर प्रश्न सोधेका थिए। एच.एस.ले भनेका थिए 200 वर्षको इतिहासमा भारतीय सेनाको यस्तो अपमान कहिल्यै भएन। सेनाका जवान माथिल्लो आदेशका कारण हतियार बिना नै गएका थिए र त्यहाँ उनीहरूको हत्या गरिएको थियो। एच.एस. पनागको यो भिडियो ट्विट गर्दै राहुल गान्धीले प्रश्न सोधेका थिए। ओडिसाका बीजेपी नेता बैजयन्ते जय पाण्डाले ट्विट गरेर राहुल गान्धीमाथि निशाना साध्दै भने भारतीय सैनिकलाई बिना हतियार कसले पठाएको थियो? यसको जवाफ हो त्यो सम्झौता जस अनुसार एलएसीमा 2 किलोमिटर भित्र हतियार राख्न प्रतिबन्ध छ। यो सम्झौतालाई तपाईको पार्टीले समर्थन गरेको थियो। तपाईलाई इतिहासको ज्ञान छैन। किला गाडिएको फाटा मार्फत गरिएको हमलामा के भन्छ चीन? बिहीबार चीनिया विदेशी मन्त्रालयको पत्रकार सम्मेलनमा भारत एजेन्सी रोयटर्सले चीनिया विदेशी मन्त्रालयका प्रवक्ता
चाओ लिजियानलाई सोधे। भारतीय अधिकारीका अनुसार सेनाका एक कर्नेल र अन्य सैनिकमाथि चीनका सैनिकले किलो गाडिएको फलामको भाँटाले हमला गरे। यसमाथि तपाईँ के भन्नुहुन्छ? दोस्रो प्रश्न यो हो कि हिंस्रक झडप त्यति बेला सुरु भयो जब भारतीय सैनिकले चिनिया निर्माण भत्काइदिएको हो वा एलएसी पार गरेपछि हो? यो प्रश्नको जवाफमा चाओले भने यो विषयमा के गलत हो र के सही हो यसमा केही दुविधा छैन। चीन यसमा जिम्मेवार छैन। हिंस्रक झडप कसरी सुरु भयो भनेर हामीले स्पष्ट रूपमा बताइसकेका छौँ। सोमबार राति सीमामा तैनात भारतीय सुरक्षा बलले दुवै देशमा कमान्डर स्तरमा भएको छलफलपछि बनेको सहमति तोडिदिए। भारतीय सैनिकले लाइन अफ एक्चुअल कन्ट्रोल पार गरेर जानी जानी चिनिया सैनिकलाई उक्साउन सुरु गरे, यहाँसम्म कि हमला नै गरे। त्यसपछि सामान्य झडप भयो र यसैमा हाताहात भयो। चीनको माग यो छ कि भारतले पुरा घटनाको अनुसन्धान गरोस् र जिम्मेवारीलाई सजाय दिइयोस्। भारतले अब उपरान्त यस्तो हुँदैन भनेर सुनिश्चित पनि गर्नुपर्ने हुन्छ। चाओले थपे, हामीले चिनिया विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भएको छलफलबारे पहिले नै जानकारी सार्वजनिक गरेका थियौँ। दुवै पक्ष गलवान घाटीमा भएको झडपको विषयमा शान्तिपूर्ण समाधानमा सहमति छन्। समाचार एजेन्सी एएफपीले चिनिया विदेश मन्त्रालयका प्रवक्तालाई समेत सोधे। यस्तो लागिरहेको छ कि भारतीय सीमामा अत्याधिक सैनिक तैनात गरिएका छन्। यसको जवाफमा चीनले पनि के यस्तै गर्ला? के चीनले पुरा विवादबारे थप केही भन्छ? चाओले यो प्रश्नको जवाफमा भने, भारत चीन सीमामा चीनको व्यवहारबारे मैले पहिले नै सबै कुरा भनिसकेको छु। दुवै पक्षबीच विवाद सुल्झाउने विषयमा काम भइरहेको छ। दुवै पक्षबीच सैन्य र राजनीतिक स्तरमा कुराकानी भइरहेको छ। यो भन्दा बढी म केही भन्न सक्दिनँ। समाचार एजेन्सी पीटीआईले चाओलाई अब अर्को कदम के हो त भनेर प्रश्न सोधे। यसको जवाफमा चाओले भने, चिनिया विदेश मन्त्री वाङ यीले भारतीय विदेश मन्त्री एस जयशंकरसँग दुवै मुलुक उदयमान शक्ति भएको बताए। दुवैको जनसङ्ख्या 1 अर्ब भन्दा पनि बढी छ। हामी पारस्परिक आधार र समर्थनसहित अघि बढेको खण्डमा दुवै देशको साझा हित हुनेछन्। यदि हामीले अविश्वास र मतभेद बढाएको खण्डमा यो दुवै देशका नागरिकको महत्त्वाकांक्षाको ठिक विपरीत हुनेछ। दुवै देश महत्त्वपूर्ण सहमतिसम्म पुग्नेछन् र यसको पालना गर्नेछन्। स्रोत बीबीसी। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्दै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।